नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको लागि टेलिभिजन सेट अगाडि बस्नुहुने र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई प्रत्यक्ष हेर्नुहुने दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। मेलम्चीमा पानी नभई काठमाडौँवासीको विश्वास धेरै पटक बगिसकेको छ। धेरैका लागि चुनावी नारा बने, धेरैका लागि आश्वासनको गतिलो माध्यम पनि बन्यो। धेरैले धेरै स्वार्थ पूरा गरे, तर काठमाडौँ उपत्यकावासीको सुकेको आँट भिजाउन मेलम्ची कहिले आइपुग्ने हो, यो प्रश्न अझै पनि आशंकाको बादलभित्र मडारिँदै आएको छ। आजभन्दा 128 वर्ष अघि काठमाडौँ उपत्यकामा खानेपानी वितरण प्रणालीको आरम्भ गरियो। यो वर्षौंपछि काठमाडौँमा हुन सक्ने अभावको लागि व्यवस्थापनको जरो गाडिएको पक्कै थियो, किनभने बाह्रैकाल पानी रसाइरहने काठमाडौँको ढुङ्गे धाराहरू सुकेको धेरै वर्ष भएको छैन। बढ्दो कङ्क्रिटको जङ्गल नै ढुङ्गे धारा सुक्नुको कारण बन्यो। ढुङ्गे धारा सुकेपछि काठमाडौँवासी जमिन मुनिको भरमा पुगे। अझै पनि काठमाडौँ उपत्यकामा 35% बासिन्दा भूमिगत पानीको भरमा जीवन चलाइरहेका छन्। तर खतराको पक्ष के देखिएको छ भने काठमाडौँ उपत्यकामा हरेक वर्ष 50 सेन्टिमिटर 5.5 मिटरसम्म पानीको सतह घट्दै गएको छ। सरकारी तथ्याङ्क अनुसार अहिले काठमाडौँ उपत्यकामा बसोबास गर्ने नागरिकको संख्या 40 लाखको हाराहारी छ। जम्मा 10 लाख स्थायी बसोबास गर्ने र 30 लाख नागरिक अस्थायी बसोबास गर्नेछन्। यो जनसङ्ख्यालाई धान्न काठमाडौँ उपत्यकामा दैनिक 35 करोड लिटर खानेपानीको आवश्यकता पर्छ। तर अहिले हिउँदमा दैनिक 10 करोड लिटर र वर्षामा दैनिक 16 करोड लिटर खानेपानी मात्र काठमाडौँ उपत्यकावासीलाई उपलब्ध हुँदै आएको छ। यही कारण चाहिए जति मात्र नभई आँत भिजाउन र एकसरो शरीर भिजाउनका लागि मात्र पनि पानी काठमाडौँवासीले आकुल व्याकुल बनेर काकाकुल्ल नै बन्नुपर्ने अवस्था उत्पन्न भएको छ। यस्तो अवस्थामा मेलम्चीतिर काठमाडौँवासीको नजर दौडिनु स्वाभाविक पनि हो। एउटा आयोजना टुङ्ग्याउन कति वर्ष लाग्छ, यो प्रश्न काठमाडौँवासीले मेलम्ची खानेपानी आयोजनातर्फ हेरेर सोध्दै आएको वर्षौं भयो। अहिले पनि होइन, उहिलेबाट सुरु भएको हो यो आयोजना। अभिलेखमा मेलम्ची आयोजनाको यात्रा 2047 सालमा मेलम्ची खानेपानी काठमाडौँ ल्याइने सरकारी प्रतिबद्धता व्यक्त। 2055 सालमा सरकारद्वारा मेलम्ची खानेपानी विकास समिति गठन। 2056 सालमा 8 दात्री निकायद्वारा सहयोग र ऋण उपलब्ध गराउने प्रतिबद्धता। मेलम्चीका लागि कुल लागत $249.4 मिलियन। 2058 सालदेखि मेलम्ची आयोजनाको निर्माण कार्य आरम्भ। 2065 सालसम्म 20.7 किलोमिटर लामो मुख्य प्रवेश मार्ग निर्माण। 21.1 किलोमिटर लामो 3वटा अडिट मार्ग निर्माण। 2066 सालदेखि दाताको शर्त पूरा गर्न नसक्दा लामो समय काम प्रभावित। 2071 सालमा इटालियन कम्पनी CMC डी राभेनाको जिम्मामा मेलम्ची। 2071 सालको पहिलो दिन काठमाडौँमा पानी झार्ने राभेनाको योजना असफल। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा 2074 सालमा पानी झार्ने प्रतिबद्धता। 79% काम सकिएकोले 2078 वैशाख 1 गते पानी झार्ने पछिल्लो प्रतिबद्धता। मेलम्ची आयोजना आरम्भ हुँदादेखि हालसम्म मुलुकमा 27 प्रधानमन्त्रीको परिवर्तन। यस्ता धेरै कारणले मेलम्ची खानेपानी आयोजना अझै पनि काठमाडौँवासीका लागि आकाशको फल आँखा तरी मर भने चाहिँ भएको छ। प्रतिबद्धता र दृढ इच्छा शक्तिको अभाव नै सरकारको कमजोरी भन्दा काठमाडौँवासीको यो हविगत भएको हो। भन्न त वैशाखदेखि घर घरमा मेलम्ची भनेर भनिएको छ। सडक खनेर पाइपलाइन पनि जडान भइसकेको छ। यही कारण धारोमा पानी झर्ने दिन काठमाडौँवासी हातको औला गर्न थालिसकेका छन्। तर पछिल्लो पटक उत्पन्न राजनैतिक अस्थिरताले मेलम्ची फेरि शिकार बन्ने भए काठमाडौँवासीमा व्याप्त छ। के यस पटकको वैशाखमा पनि मेलम्चीमा फेरि काठमाडौँमा उपत्यकावासीको विश्वास त बग्ने होइन? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। सीधा कुरा जनतासँगको अर्को नयाँ एपिसोडमा आज हामीले विविध विषयहरू लिएर आएका छौँ। जस्तो सरकारी सम्पत्तिहरू भोगचलन गरिन्छ, तर यहाँ व्यक्तिहरू पूर्व भइसक्छन्। तत्कालीन अवस्थामा अर्को व्यक्ति नियुक्त हुन्छन्, तर पूर्व विशिष्ट व्यक्तिहरूले भोगचलन गरेको सम्पत्तिहरू फिर्ता गर्दैनन्। सरकारी सम्पत्तिहरूमा व्यक्तिगत कब्जा गरेर बसिरहेको विशेष रिपोर्ट आज हामीसँग रहेको छ। त्यसैगरी कहिले बैंकको मुखसम्म नदेखेका 1000 को नोट पाउनको लागि वर्षौं दिन कुर्नुपर्ने माझी बस्तीका माझीहरू जो विपन्न छन्, अशिक्षित छन्, उहाँहरूको यही अशिक्षाको फाइदा उठाउँदै केही समूहगत व्यक्तिहरूले उहाँहरूको नाममा कम्पनी खोलेर 5 करोड भन्दा माथि राजस्व छली गरेको एउटा विशेष रिपोर्ट पनि हामीसँग रहेको छ। यसैगरी हामीले वैदेशिक रोजगारीको सिलसिलामा भएका विभिन्न ठगीहरू, त्यसैगरी विभिन्न व्यक्तिहरू अलपत्र परेको विषयलाई पनि उठाइरहेका छौँ। कार्यक्रममा पहिलो प्राथमिकताको साथ उहाँहरूको गुनासोलाई सम्बोधन गरिरहेका छौँ र आज हामीसँग एउटा मेन पावरले झुक्क्याएर उहाँहरूलाई युवाहरूबाट पैसा असुली गरेको, तर सम्बन्धित काम र सम्बन्धित देशमा नपुर्याए पछाडि उहाँहरू हाम्रो कार्यक्रममा गुनासो गर्न हाम्रो कार्यालयसम्म आइपुगिसके पछाडि यो विषयलाई पनि हामीले फलोअप गरेका थियौँ र यो विशेष रिपोर्ट पनि आज हामीसँग रहेका छन्। सबैभन्दा अगाडि कार्यक्रमको सुरुवात गरौँ गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो नेपालमा भ्रष्टाचार बढ्नुको मुख्य कारण नेताहरूको प्रवृत्तिलाई मान्ने कि जनताको सोझोपनलाई भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 57.33% अर्थात् 1029 जनाले तालीमा र 42.67% अर्थात् 766 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। मत जाहेर गर्नुभएका अधिकांश हाम्रा दर्शकहरूले नेपालमा भ्रष्टाचार बढ्नुको मुख्य कारण नेताहरूको प्रवृत्ति मान्नु भएको छ। अब गाली र तालीको लागि आजको विषय मेलम्ची खानेपानी आयोजनाको पानी आगामी वैशाखमा आउने सरकारी भनाइमा कतिको विश्वस्त हुनुहुन्छ? विश्वस्त छु भन्नेले तालीमा र विश्वास छैन भन्नेले गालीमा हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। र सार्वजनिक चासो र जनसरोकारको विषयमा आफ्नो मत जाहेर गर्नुहोस् र जुन मत जाहेर गर्नको लागि हाम्रो पात्रो एप डाउनलोड गर्नुहोस्। भोटिङ सुरु हुन्छ अबबाट। अब लागौँ आजको पहिलो अनि मुख्य विषयवस्तुतर्फ। सरकारी सम्पत्तिमा रजाई गर्न पाए कसले छोड्थ्यो र? तर यो सन्देश त्यो स्थानमा पहुँच बनाएकाहरूले नै दिँदै आएका छन्, जसले राज्यले उपलब्ध गराउने सुविधा भोग्ने हैसियत बनाएका छन्। हालै ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको संसारकै अति भ्रष्टाचार भएको मुलुकको सूचीमा नेपाल 117औं स्थानमा उभिँदा नेपालमा भ्रष्टाचार बढी हुने निकायमा सङ्घीय संसद पनि समेटिएको छ। त्यसलाई पुष्टि हुने गरी अर्को तथ्य पुनः उजागरण भएको छ। प्रतिनिधि सभा विघटन भएपछि यस अन्तर्गत रहेका सबै संसदीय समितिहरू स्वत विघटित भए, तर संसदीय समितिका सभापतिहरूले आफूले पाएको सरकारी सुविधा त्याग्ने अझै कुनै मनसाय देखाएका छैनन्। कतिलाई प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने आश लागेर हो कि, अथवा कतिले कसले फिर्ता माग्ला र भन्ने अहमता पो जागेको हो। अझै पनि विभिन्न 17वटा संसदीय समितिका सभापतिहरूले सुविधामा पाएको गाडी फिर्ता गरेका छैनन्। कारण जेसुकै होला, तर जिम्मेवार विहीन बनेपछि आउने पहिलो प्रश्न पक्कै पनि नैतिकता र राज्यप्रतिको दायित्व नै बोध हुने हो। यति लाज पनि सम्झाउनु पर्ने अवस्थामा पुगेका पूर्व माननीयहरूको यो व्यवहारले भने पक्कै राज्य कोषमा चुना लगाउने कामलाई नै टेवा पुगेको छ। टिभी जर्नलिस्ट रिया भण्डारीले तयार पारेको यो रिपोर्ट हेरौँ। सरकारले प्रतिनिधि सभा विघटन गरेको मंगलबार 44 दिन पुगेको छ। प्रतिनिधि सभा विघटन भएसँगै प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समिति पनि स्वतः विघटित भएका थिए। संसद विघटनसँगै प्रतिनिधि सभाका सांसद र विषयगत समितिका सभापतिहरूको सुविधा पनि खोसिएको छ। तर महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले बाहेक अन्य 17 जना विभिन्न समिति तथा जिम्मेवारीमा रहेका पूर्व सांसदहरूले लिएको सरकारी सुविधा अन्तर्गतको सरकारी गाडी फिर्ता गरेका छैनन्।
संसद विघटन भएको 44 दिन बितिसक्दा पनि 17 जना विभिन्न समितिका र सांसदहरूले सरकारले उपलब्ध गराएको सवारी साधन प्रयोग गरिरहेका छन्। 18 जना मध्ये 1 जनाले फिर्ता गर्नुभयो। 18 जनाले चाहिँ त्यो यातायात सुविधा पाउनुहुन्छ, गाडी सुविधा। अब 1 जनाको मात्रै फिर्ता भएको छ, अरू बाँकी मान्यजीहरूले बुझाउनु भएन। सरकारी गाडी फिर्ता नगर्ने सांसदहरू: कृष्ण प्रसाद दाहाल, सभापति अर्थ समिति; पवित्रा निरौला खरेल, सभापति अन्तर्राष्ट्रिय सम्बन्ध समिति; विमल श्रीवास्तव, सभापति उद्योग समिति; कृष्ण भक्त पोखरेल, सभापति कानुन तथा मानव अधिकार; पूर्णकुमारी सुवेदी, सभापति कृषि तथा सहकारी समिति; शशि श्रेष्ठ, सभापति राज्य व्यवस्था तथा सुशासन समिति; कल्याणी कुमारी खड्का, सभापति विकास तथा प्रविधि; जयपुरी घरती, सभापति शिक्षा तथा स्वास्थ्य; भरत कुमार शाह, सभापति सार्वजनिक लेखा समिति; लक्ष्मणलाल कर्ण, सभापति संसदीय सुनवाई समिति; निरुदेवी जैरू, सभापति राज्यका निर्देशक अनुगमन समिति; शेरबहादुर देउबा, विपक्षी दलका नेता; देवप्रसाद गुरुङ, प्रमुख सचेतक सत्तापक्ष; बालकृष्ण खाँड, प्रमुख सचेतक विपक्षी दल; शान्ता चौधरी, सचेतक सत्तापक्ष; पुष्पा भूषाल, सचेतक विपक्षी दल; उमाशंकर अगारिया, सचेतक संघीय समाजवादी पार्टी। समितिका सभापतिहरूले राज्य मन्त्रीले सरहको सुविधा प्राप्त गर्दछन्। अहिले सभापतिहरूले नियमित रूपमा सेवा सुविधा नपाए पनि सरकारी गाडीको दुरुपयोग भने गरिरहेका छन्। संघीय संसद सचिवालयले सबै समितिको अलग अलग सचिवालय सहित सभापतिहरूलाई छुट्टै निजी सचिवालयको सुविधा दिने गर्छ। 2 वटा चालक, स्वकीय सचिव लगायत पदाधिकारीले पाउने सम्पूर्ण सुविधाहरू पुस 5 गतेदेखि नै रोकिएको छ। गाडी फिर्ता नगर्ने सभापतिहरूले ड्राइभर र तेलको खर्च भने आफै बेहोरिरहेका छन्। सरकारी सम्पत्तिमाथि रजाई गर्ने जनताका प्रतिनिधिहरूको यो चालाले कस्तो सन्देश देला? यो सरकारी सम्पत्तिको दुरुपयोग गर्नेले नै बुझ्नुपर्ने हो। त्यसमाथि अलिकति नैतिकता पनि देखाए उनीहरूको त्यो नैतिकताले मुलुकको नै हित नै हुने थियो र सन्देश पनि सुखद जाने पक्का थियो। संघीय सांसदहरूले पाउने भत्ता सुविधादेखि अन्य सुख सहेललाई लिएर जनतामा तीव्र आक्रोश बढाएको थियो नै। त्यसमाथि सरकारी सम्पत्तिमा विभिन्न संसदीय समितिका सभापतिहरूले देखाएको यो लोभले आखिर घाटा राष्ट्रलाई मात्र नभई व्यक्तिगत रूपमा उनीहरूलाई नै पर्ने पक्का छ। दर्शक महानुभाव, यो विषयमा हामी सम्बन्धित केही माननीय व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ जो पूर्व माननीय भइसक्नु भएको छ तर सरकारले दिएको सेवा सुविधा अझै पनि उपभोग गरिरहनु भएको छ। उहाँहरूले यो सेवा सुविधा पुनः संसद फेरि स्थापित हुन्छ भनेर उपभोग गर्नुभएको हो कि अथवा आफैले उपभोग गरिरहेको छ, यो कुरामा कसले प्रश्न गर्ला र भनेर पनि गर्नुभएको हुनसक्छ। उहाँहरूको धारणा पनि हामी प्रत्यक्ष सम्पर्क गरेर बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला हामी प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग लक्ष्मणलाल कर्ण जो संसदीय सुनवाई समितिको पूर्व सभापति हुनुहुन्छ, उहाँ टेलिफोन लाइनमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर लक्ष्मण सर सुनिरहनु भएको छ? यहाँलाई स्वागत छ सर्वप्रथम कार्यक्रम सीधा कुरा जनतासँगमा। अलिक काटिएर तपाईको कुरो आइराखेको छ, कहीं ठीक गर्नुस्, के भन्न खोज्नु भएको? मेरो आवाजलाई स्पष्ट सुनिरहनु भएको छ सर? अस्पष्ट भएको छैन। अहिले सुन्नुभयो? अहिले अलि ठीक छ सर। म कार्यक्रम सीधा कुरा जनतासँगबाट तपाईसँग कुराकानी गरिरहेको छु। हामीले विषय उठाएका छौँ यो संसदीय समितिको विषयमा र संसदीय समितिको सभापतिको हैसियतले पाउनु भएको सुविधाको गाडी अझै चढिरहनु भएको छ सर। हामीले अहिले यो संसद विघटनलाई स्वीकारै गरेका छैनौँ, असंवैधानिक हो, अलोकतान्त्रिक हो। हामीले विघटन मानेका छैनौँ र सचिवालयले हामीसँग अहिले गाडी मागेका छैन। यो संसद सर्वोच्च अदालतमा मुद्दा पढिराखेको छ। यो विवादास्पद भएको कारणबाट सचिवालयले पनि हामीसँग गाडी मागेका छैन। सर, अब संसद विघटन भएको पनि 44 दिन भइसकेको छ। अझै पनि तपाईहरूलाई व्यक्तिगत रूपमा तपाईलाई भन्नुपर्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ भन्ने आशमा हो कि अथवा फिर्ता गर्नुपर्छ भन्ने नलागेर हो? अब सर्वोच्च अदालतले फैसला गरेपछि जुन निर्णय हुन्छ त्यही निर्णय बमोजिम हामी गरौँला।
तर संसद सचिवालयले त सेवा सुविधा फिर्ता गर्ने भनेर निर्देशन नै दिइसकेको छ नि सर। तपाईलाई दिए होला, मलाई दिया छैन। तपाईहरूले अहिलेसम्म निर्देशन पाउनु भएको छैन सर? छैन। अब केही सभापतिहरूले त फिर्ता गरिसक्नु भएको छ, जो पूर्व सभापति हुनुहुन्थ्यो। फिर्ता गरे, त्यो सरकारी सभापतिले फिर्ता गरे। अझलाई कि सरकारी गाडीको कमी नै छैन, उनले फिर्ता गरे। त्यो बाहेक अरू कसैको नाम सुनेको छैन मैले। अब के गर्नुहुन्छ तपाईँ? गाडी फिर्ता गर्नुहुन्छ कि हुँदैन? अन्यले गर्नुभयो भने तपाईँले गर्नुपर्छ जस्तो लागेको छ कि छैन? नगरोस्, सचिवालयले गाडी मागे भने फिर्ता हुन्छ। भनेपछि तपाईँहरूले अहिलेसम्म पनि निर्देशन पाउनु भएको छैन? कहीँ आएकै छैन अनि पाउनु भएको छैन भने के हो? अब यसलाई राज्य सम्पत्तिको दुरुपयोग भएको ठान्ने कि नठान्ने? कसरी दुरुपयोग हो? राज्यले दिया हो, राज्यले जुन निर्णय गरे त्यो विवादमा छ, सर्वोच्च अदालतको विचाराधीनमा छ। यस्तो अवस्थामा दुरुपयोग भयो भने कसरी भन्ने? अब अन्य के सुविधा चाहिँ तपाईँले फिर्ता गर्नुभयो त सर? हजुर, अरू लिनुभएको तपाईँले राज्य कोषबाट लिनुभएको सरकारी सुविधाहरू सबै उपभोग गरिरहनु भएको छ पूर्व सभापति भइराख्दाखेरि? सुविधाहरू त अहिले कसैको तलब भत्ता केही पाएको छैन। तपाईँहरूले तलब भत्ता नै पाउनु भएको छैन? कसैले पाएको छैन। कतिजनाले नपाउनु भएको कि तपाईँले पनि नपाउनु भएको? कसैले नपाएको भन्दैछु भने त तपाईँले नपाएको भन्ने कुरा कहाँबाट आयो? अब तलब भत्ताको सुविधा नपाए पछाडि गाडी पनि उपभोग गर्न पाइँदैन भन्ने लागेन सर? त्यो त सहज रूपमा बुझ्नु पर्ला। तपाईँलाई जे लाग्छ त्यो मलाई लाग्ने होइन नि। सचिवालयले गाडी बुझाएको छ। संसद विघटनको कुरा सर्वोच्च अदालतको विचाराधीनमा छ। सर्वोच्च अदालतले जे फैसला गर्छ त्यो बमोजिम गर्छु। नभए सचिवालयले जसले गाडी बुझाएछ तपाईँ गाडी दिनुहोस् भने उसलाई लगेर बुझाइदिने हो। सर, अब संसद सचिवालयले निर्देशन दिन्छ गाडी अथवा पहिला भोगिरहेको तत्कालीन अवस्थामा भोगिरहेको सेवा सुविधा तपाईहरू फिर्ता गर्नुहोस् भनेर। अब तपाईहरूसम्म निर्देशन नै आइपुगेन भनेर तपाईँ बताइरहनु भएको छ। फेरि तलब सुविधा पनि रोकिएको तपाईँ आफैले स्वीकार गरिरहनु भएको छ। जो भएछ त्यसलाई स्वीकार गर्ने अस्वीकार गर्ने त कुरै भएन नि। अब यो हिसाबले के भनेर बुझ्ने सर? अब यहाँ राज्यको कानुन होइन दलको कानुन हो भनेर बुझ्ने? के रे? अब यहाँ नेपालमा राज्यको कानुन होइन, अब यो दलको कानुन सुरु भएको हो भनेर बुझ्ने सर? दलले कानुन बनाउँछ, कहीं सुन्नु भएछ? तपाईको कुरा सुन्दाखेरि त हामीले त यही बुझ्यौं तपाईको यो अडानले त भन्ने कुराको मलाई जवाब छ। दल बनाउने कानुनको निर्णय नै छैन। दलले कानुन बनाउँदैन, प्रतिनिधि सभाले अप्पर हाउसले बनाउँछ। त्यो कानुन बनाउने संस्था अहिले विघटन गरेको कारणबाट अहिले मुद्दा चलिराखेको छ, सर्वोच्च अदालतको विचाराधीन छ। लक्ष्मण सर, प्रश्न यही रह्यो, प्रतिनिधि सभा अन्तर्गतको सचिवालयले तपाईहरूलाई सेवा सुविधा फिर्ता माग्दाखेरि किन नदिनु भएको? कसले फिर्ता मागेको छ? कुन फिर्ता मागेको छ भन्नुहोस् त? कानुन त स्वयं सचिवालयले नै बनाएको होला नि त, प्रतिनिधि सभाले नै बनाएको होला नि त। दान गर्नुहुन्न अनि फिर्ता मागेको छ, फिर्ता दिनु भएन भन्दिने? के फिर्ता मागेको छ भन्नुहोस् त अहिलेसम्म? सर, तपाईहरूले अहिलेसम्म निर्देशन नपाउनु भएको कि अथवा तपाईहरूलाई संसद सचिवालयले निर्देशन दिँदाखेरि पनि त्यसलाई तपाईहरूले अवज्ञा गर्नुभएको? जो निर्देशन तपाईलाई दिया होला, हामीलाई दिया छैन। भने पछाडि तपाईहरूको सेवा सुविधा तलब भत्ता रोकिँदासम्म पनि तपाईहरूले सवारी फिर्ता गर्नुभएको छैन, सवारी साधन। अब तपाईहरूलाई दिएको समय अवधि पनि सकिएको छ लक्ष्मण सर, तपाईहरूलाई दिएको निर्देशन पनि सकिएको छ, तर तपाईहरू आफ्नै अडानमा हुनुहुन्छ। यति बेला गाडी कहाँ छ सर? गाडी कहाँ छ? म कहाँ छ? अरू कहाँ हुन्छ? तपाईँ पूर्व सभापति भए पनि गाडी चाहिँ निर्धक्क चढिरहनु भएको छ। निर्धक्क के? गाडी चढिराखेको छु। निर्धक्क भन्या के हो? कस्तो शब्द हो निर्धक्क भन्या के? आहा सर, कस्तो गजब रहेछ नि त सर। अब संसद सचिवालयले निर्देशन गर्छ, तपाईहरूसम्म आइपुग्दैन। जो पूर्व
तत्कालीन रूपमा सभापति र अहिले पूर्व सभापति हुनुहुन्छ। 2 हप्तामा गाडी फर्काउनुहोस्, तपाईहरूले भोग चलन गरिरहनु भएको सवारी साधन सवारी सुविधा फिर्ता गर्नुहोस् भनेर संसद सचिवालयले दिएको निर्देशन समेत तपाईहरूलाई थाहा हुँदैन। संसद विघटन हुने बित्तिकै आएको सर यो निर्देशन। 44 दिन भयो सर। सर्वोच्च अदालतले फैसला गरिसकेपछि मात्रै यो विघटन हुन्छ, गैर संवैधानिक कुरा मान्य हुँदैन। भनेपछि अब त्यो गाडी फर्काउनको लागि तपाईहरू सर्वोच्चकै निर्देशन कार्यान्वयन हुनेमा सर्वोच्चकै निर्देशन कुरिरहनु भएको छ। तपाईँ एउटा कुरा मात्रै सुन्नुभयो, एउटा कारण सर्वोच्चको फैसला आएको छैन, अर्को मलाई गाडी दिने संस्थाले मसँग गाडी मागेको छैन। भनेपछि अझै तपाईँ प्रतिनिधि सभा पुनर्स्थापित हुने आश्वासनमै रहनु भएको छ। हुन्छ, यो त डिक्लियर हुन्छ, गैर संवैधानिक काम गरे भने त्यो बदत्व हुन्छ। त्यसो भएदेखि लक्ष्मण सर अब यसरी बुझौँ हामीले, तपाईँको अब यो सेवा सुविधा यथावत रहने अवस्था भएको भएर तपाईँले यो अडान लिनुभएको। संविधान सभा पुनर्स्थापित भयो भने त सबै तलब भत्ता आइहाल्छ। अनि तलब भत्ता आउँछ भन्ने तपाईँलाई आश छ, रोकिएको नि तपाईँ आफै स्वीकार गर्नुहुन्छ। गाडी निर्धक्क तपाईँ चढिरहनु भएको छ, अब कसरी बुझ्ने? विश्वास गर्ने होइन, मैले आम सर्वसाधारणले कसरी बुझ्ने सर? गाडीमा तेल तपाईँहरू आफै हाल्दै हुनुहुन्छ? गाडी हामी अब राज्य कोषको रकमबाट त तेलको खर्च भएको छैन होला? राज्य कोषको के भएको छैन भने पछाडि तपाईँहरूले आफै नै सुविधा भोग गरिरहनु भएको छ। अब गाडी मात्र किन चल्दै हुनुहुन्छ, चढिरहनु भएको छ सर, जबकि त्यहाँ इन्धनको खर्च काटिएको छ, तपाईँहरूको सेवा सुविधा तलब भत्ता काटिएको छ, त्यो बाटो पनि बुझ्नुपर्ने होला नि सर। गाडी फिर्ता गर्न चाहिँ किन यति गाह्रो भएको सर? केही गाह्रो छैन, मसँग आफै गाडी छ, मसँग गाडी नभएको मान्छे हो म। अब केही गाह्रो छैन भने 44 दिनसम्म तपाईँहरूले किन फिर्ता नगर्नु भएको त? दुईटा आधार भन्दैछु, जसले मलाई गाडी दियो उसले मसँग गाडी मागेको छैन। हजुर, अनि तपाईँलाई लगेर बुझाइदिने? हजुर, संसद सचिवालयले निर्देशन दिएको छ सर बकाइदा। कहाँ निर्देशन आयो? म कहाँ निर्देशन आउनु पर्दैन? यो त तपाईँ मान्नुहुन्छ नि, संसद सचिवालयले निर्देशन दिएको, तपाईँ पूर्व सभापति भएको हैसियतले तपाईँलाई यति त जानकारी छ नि सर। खोइ तपाईँ के भन्नुहुन्छ, के निर्देशन दियो? पढ्नुहोस् त, कहाँ छ निर्देशन सचिवालय? सर अब यो जति नै तपाईँले यो घुमाएर कुरा गरे पनि स्पष्ट रूपमा जसले यति बेला टेलिभिजन हेर्दै हुनुहुन्छ र हामीले पनि बुझिसकेका छौँ, यो राज्य कोषको दोहन हो र तपाईँ आफैले स्वीकार्नु भएको छ। तलब भत्ता रोकिएको छ, इन्धन खर्च रोकिएको छ, संसद विघटन भएको 44 दिन भइसक्यो, तर पनि तपाईँहरूलाई आफूले चढेको राज्य कोषले दिएको सरकारी सुविधा गाडी फर्काउनको लागि यति धेरै गाह्रो भइरहेको छ। फिर्ता गरेको छैन। लक्ष्मण सर सुनिरहनु भएको छ? भन्नुहोस्। अब यो गाडी फर्काउनको लागि किन यति धेरै गाह्रो भएको सर? गाह्रो तपाईँलाई भयो होला, मलाई कुनै गाह्रो छैन। होइन, स्पष्ट भनिदिनुहोस् न सर, हामी संसद सचिवालयका प्रवक्ताज्यूलाई पनि टेलिफोन लाइनमा जोड्नेछौँ। सचिवालयले भोलि गाली मागे भने भोलि दिन्छु। अब यो त तपाईहरूको एकदमै अब यो कानुनै नमान्ने, निर्देशनै नमान्ने, जुन संस्था अन्तर्गत तपाईँहरू सभापति हुनुभयो, जुन संस्था विघटन भइसके पछाडि तपाईँहरू पूर्व भइसक्नुभयो, तर यो समयमा पनि तपाईँहरूले सेवा र सुविधा उपभोग गरिरहनु भएको छ भन्ने तपाईँले भन्दिने निष्कर्षमा पुग्ने। लक्ष्मण सर, हजुर, तपाईँलाई अब किन यति ठुलो आपत्ति त सर? के रे? तपाईँलाई किन यति ठुलो आपत्ति त सर? तपाईँ आफै बताउँदै हुनुहुन्छ इन्धन खर्च दिएको छैन, हामीले सेवा सुविधा भोगेका छैनौँ, यति बेला सेवा सुविधा तलब भत्ता पनि हामीले पाएका छैनौँ भनेर स्वीकार गर्नुहुन्छ। यति बेला इन्कार गर्छु त सर, हामी संसद सचिवालयका प्रवक्ताज्यूसँग पनि कुराकानी गर्नेछौँ सर। गर्नुहोस् न, तपाईँले गर्न म रोक्छु। संसद महासचिव होइन सर, हामीले स्पष्ट रूपमा तपाईसँग यति मात्र बुझ्न खोजेका हौँ सर। सर, हामीले यति मात्र बुझ्न खोजेका हौँ, यो धेरै
दृष्टान्तहरू छ जो व्यक्तिहरू पूर्व भइसक्नुहुन्छ तर राज्य कोषले दिएको सेवा सुविधा भोग गरिरहनु भएको छ, जसले निरन्तर राज्य कोषको सेवा सुविधा उपभोग गर्नको लागि फोन पनि गरेको छैन। मैले तपाईलाई भनिहालेँ हजुर गाडी मसँग छ, तपाईलाई भनिहालेँ गाडी फिर्ता गर्न मलाई सचिवालयले भनेको छैन। गाडी फिर्ता गर्न जुन दिन भन्छ त्यो दिन्छु। तपाईसँग यो मेसेज के कारणले नआएको होला सर? जब संसद सचिवालयले सूचना नै निकालेको छ तपाईले त्यतिकै पनि बुझ्नुपर्ने कुरा हो सर, स्वाभाविक रूपमा पनि बुझ्नुपर्ने कुरा हो। म दिनभरि बस्छु, त्यही हाम्रो संसदीय दल छ र म कहाँ आउन सक्दैन भन्नुहुन्छ तपाईँ? हाम्रो संसदीय दल कहाँ छ? सिंहदरबार बाहिर भनिसके पछाडि तपाईहरूको आफ्नै प्रतिशोधको कारणले संसद पुनर्स्थापित हुन्छ भन्ने तपाईहरूको यो विश्वासको कारणले चाहिँ तपाईले गाडी फिर्ता नगर्नु भएको? केही भने होइन, सिधा मैले भने सचिवालयले गाडी दिएको छ, सचिवालयले मागे फिर्ता गर्ने। अब तपाईलाई के विश्वास लाग्छ, के तपाईँ कल्पना गर्नुहुन्छ, त्योसँग मलाई के मतलब छ? कल्पना गरेर तपाईलाई यो प्रश्न गरेकै होइनौ सर। हामीले संसद सचिवालयको सूचना हेरेर संसद सचिवालयका व्यक्तिहरूसँग कुराकानी गरेर नै यो रिपोर्ट तयार पारेका हौं सर। खोइ मलाई थाहा छैन। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। ल धन्यवाद। यति बेला हामीसँग लक्ष्मणलाल कर्ण जोडिनु भएको थियो, जो संसदीय समितिको पूर्व सभापति भइसक्नु भएको छ। तर संसद सचिवालय जुन प्रतिनिधि सभा विघटन भइसके पछाडि विभिन्न सेवा र सुविधा रोकिएको छ, उहाँ आफैले स्वीकार्नु भएको छ। हामीले यस विषयमा लिएर यो विषयमा कुराकानी गर्नको लागि संसद सचिवालयका प्रवक्ताज्यूलाई पनि टेलिफोन लाइनमा जोड्ने कोसिस गरेका थियौं, यद्यपि उहाँसँग सम्पर्क हुन सकेको छैन। यद्यपि संसद सचिवालयले यो विषयमा सूचना निकालिसकेको थियो र सम्पूर्ण अन्य व्यक्तिहरूलाई पनि यो विषयमा जानकारी भइसकेको थियो, तर मलाई जानकारी नै छैन, यो विषयमा मैले सूचना नै पाएको छैन भनेर लक्ष्मणलाल कर्ण जो पूर्व सभापति हुनुहुन्छ उहाँले हामीलाई जानकारी गराइरहनु भएको थियो। यति बेला यो विषयमा हामी विस्तृत फलोअप रिपोर्ट गर्नेछौँ र अझ यो विषयको सत्य तथ्य हामी रिपोर्ट बनाएर प्रस्तुत गर्नेछौँ। अब लागौँ अर्को महत्त्वपूर्ण विषयवस्तुतर्फ। गरिबलाई धन्य मात्र होइन, नियतिले पनि धोका दिने गरेको छ। नियतमै खोट भएकाहरूले निमुखालाई निशाना नै बनाउने गरेका छन्। गरिबले छाक टार्नै मुस्किल भएकाको पीडामा थप पीडा थप्न लालायतहरूको कम्ती छैन। यहाँ समाजका भाइरसहरूमा मानवीयताको एक अंश पनि पाइँदैन। यस्तै भएको छ दोलखाको तामाकोसी गाउँपालिकामा बसोबास गर्ने माझी परिवारलाई। ठगहरूको फन्दामा परेका छन् तामाकोसी एक बस्ने लक्ष्मण माझी। 1000 रुपैयाँ देख्नकै लागि पनि लालायत हुनुपर्ने उनलाई करोडौंको मुद्दा लागेको छ। अदालतले के हो भन्नेसम्म पनि जानकारी नभएका लक्ष्मणलाई उच्च अदालत पाटनले 15 दिनभित्र हाजिर हुन पत्र पठाएको छ। दोलखाबाट हाम्रा टिभी जर्नलिस्ट अविरल बस्नेतले पठाएको रिपोर्ट हेर्नुहोस्। उनी हुन् लक्ष्मण माझी। उनको घर बनेको जग्गासम्म आफ्नो होइन, जग्गावालाले घर खाली गर्न पटक पटक चेतावनी दिन्छ, तर लक्ष्मणसँग कुनै उपाय छैन। 1000 रुपैयाँको नोटसम्म देख्न पाउँदैनन् उनी। अचम्म उनी लक्ष्मणलाई 5 करोड 20 लाख रुपैयाँ राजस्व छली गरेको आरोप छ। कुनै फर्म र कम्पनी समेत नभएका माझीका नाममा स्थायी लेखा नम्बर समेत उल्लेख गरी उच्च अदालत पाटनको पत्र आएको छ। राजस्व अनुसन्धान विभागले राजस्व छली सम्बन्धी मुद्दामा उच्च अदालत पाटनले गत मङ्सिर 16 गतिको फैसला अनुसार प्रतिवादी लक्ष्मणलाई हाजिरीका लागि आह्वान गरेको हो। लक्ष्मणको नाममा दर्ता भएको प्यान नम्बरबाट 5 करोड 20 लाख राजस्व छली भएकाले राजस्व अनुसन्धान विभागले मुद्दा दायर गरेको थियो। परिवारको नाममा 1 रोपनी जग्गा समेत नभएका माझी तामाकोसीमा माछा मारेर दैनिकी चलाउँछन्। खेतहरू छैन, जग्गा अलिकति छ पाएको, यो घर बनाएको पनि त्यही विपन माझीहरू भन्नेको पर्छ। यस्ता व्यक्तिका नाममा 81 अदालतबाट तामेली आएपछि स्थानीय जनप्रतिनिधि समेत चकित परेका छन्। कम्पनीको बारेमा जानकारी नै नभएका र कम्पनी रजिस्ट्रारको कार्यालयमा समेत नटेकेका माझीको नाममा PRK ट्रेड इन्टरनेसनलको नामबाट राजस्व छली गरेको अभियोग छ।
उहाँहरू दोषी हुनुहुन्न। बिचरा अब 5,56,00,000 राजस्व छली भनिएको छ, तर 2 रोपनी जग्गा, त्यो पनि पहाडको तामाकोसी गाउँपालिकाको तल बगरको छेउमा 2 रोपनी जग्गा पनि नभएका, घरघडेरी पनि नभएका मान्छेहरू परिरहेका छन्। यो चाहिँ सरासर अन्याय हो। कम्पनीको बारेमा जानकारी नै नभएका र कम्पनी रजिस्ट्रारको कार्यालय समेत लक्ष्मणले देखेका छैनन्। 81 वज्रपात भएपछि उनी हार गुहार गर्दैछन्। चिठी चाहिँ मलाई मात्रै आयो सर, मलाई यो अपरझर अचानक चिठी आयो, कसरी आयो मलाई यो केही पनि थाहा पनि भएन। अब मैले त कहाँ जानु सर, अब के गर्नु, अब मर्नभन्दा विकल्प मेरो के चाहिँ छ र, अब के गर्नु छ र। अब मैले केही अब जानेको सुनेको केही छैन, गर्नु केही सक्दिनँ। विक्रम सम्वत 2072 सालमा विनाशकारी भूकम्पले घरहरू ध्वस्त भए। तामाकोसी मन्थली सडक नजिकै बस्ती भएकाले धेरैको नजर पनि सडक नजिकैको भूकम्पले ध्वस्त बनाएको बस्तीमा पर्यो। भूकम्पको 1 वर्षपछि एकजनाले राहत दिलाउने आश्वासन दिँदै काठमाडौँ बोलाए। 3 पटक काठमाडौँ आएका उनलाई ती मानिसले 36,500 रुपियाँ दिए। उनले नागरिकताको फोटोकपी र फोटो खिचेर पनि दिए। बगरमल भन्दा रहेछन्, त्यो बगरमल भन्ने ठाउँ लग्यो पहिले, अनि त्यहाँबाट तँ आफै भित्र गयो के गर्यो, अनि अब भनौँ हामीले बाहिरबाट झ्यालबाट सही गर्न लागेको थियो कागजमा, पढ्न भन्न जानेको होइन, उसले पढेर सुनाएन। त्यस पछाडि अनिखेर 2टा अफिसमा चाहिँ कहाँ लग्यो म चिन्दिनँ, त्यो अफिस 2टा अफिसमा लगेर सबै सहीहरू गर्न लाग्यो। फोटो 8वटा चाहिन्छ भनौँ। ठगहरूले दोस्रो र तेस्रो पटक विभिन्न कागजात बनाएर ल्याएछन्। सबैमा सही गर्न लगाएको लक्ष्मण सम्झन्छन्। सही मात्र गर्न जान्ने तर राम्रो लेखपढ गर्न नसक्ने माझीले उनले भने अनुसार सही गरे। उनैले विभिन्न ठाउँमा लगेर सही गराए, तर पैसा सडकमै ल्याएर दिएको सम्झन्छन्। राहत पाएकाले उनलाई राहत दिनेको नाम ठेगाना केही पनि जानकारी छैन। पत्तो लाउने आधार त अब त्यो महेन्द्रे भन्नेले भाइ भन्थ्यो तिनीहरूलाई, त्यो महेन्द्रे भन्नेले अब भन्छ यहाँ आउनुहोस्, मेरामा फोन गरेर आउनुहोस्, त्यो मान्छे त्यहीँ छ, म देखाइदिन्छु भन्छ। अनि जानु भएन? हामी त के आधारले जाने, उसले मारेर पनि फ्यालिदिइहाल्छ नि सहरमा। राहतका नाममा लक्ष्मण मात्र होइन, माझी गाउँका अधिकांश गाउँलेले यसरी नै नागरिकता र फोटो बुझाएर कागजमा सही गर्नेहरू छन्। सोही ठाउँका दिनेश माझी, देवेन्द्र माझी, नारायण माझी, मोहन खत्री काफ्ले र शरण माझी एउटै व्यक्तिलाई नागरिकता दिएर राहत लिनेमा पर्छन्। कागज पत्र देखाए, कता लान्छ त्यो ठाउँमा सुरुचोटि गएको सर, केही पनि त्यो थाहा भएन मलाई। अनि उसले साइन ठाउँमा गर्न लगायो, जान्छ भने मलाई पैसाको लोभ लाग्यो त्यतिखेर। यो हामीले रात जुन आउँछ भने त्यही रात आउँछ भनेको अनुसारले गर्दाखेरि मलाई पनि साइन गर्नु लगाएँ। मैले त्यही चेक भन्दो रहेछन्, त्यसमा अगाडि थाहा थिएन, अहिले पछि थाहा भयो त्यस्तो। राहत दिने नाममा पीडकले उनीहरूलाई बिरगन्जसम्म पुर्याएको उनीहरू सम्झन्छन्। उनीहरूलाई धेरै कागजमा सही छाप गर्न लगाएका थिए ती मानिसले। अर्का वीरबहादुर माझी सर्लाहीको मलङ्गवा बोलाएर होटलमा 3 दिनसम्म राखे। फर्कने बेला 11,000 का दरले 2 जनालाई खर्च दिए, पीडितहरूको भनाइ छ। मोहन काफले पनि भन्छन् विभिन्न कागजातमा सही गर्दै काठमाडौँ पुगेर 15,000 राहत लिए। दर्शक महानुभाव, यस विषयमा हामी सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। दुःखमा परेका ती माझी समुदायको उद्धार कसरी होला र ती व्यक्ति जो सोझा साझा माझीहरू थिए, ती व्यक्तिहरूलाई फसाउने, ती व्यक्तिहरू कानुनी दायरामा आइपुगेका छन् कि छैनन्, यी लगायतका विषयमा हामी सम्बन्धित निकायका व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। अहिलेलाई भने कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। ब्रेकपछि पूर्ण स्वागत छ। दर्शक महानुभाव, कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एपिसोडमा हामी छौँ। हामीले आज विभिन्न विषयहरू उठाइरहेका छौँ र विभिन्न विषयमा सम्बन्धित व्यक्तित्वहरूसँग पनि कुराकानी गर्न गइरहेका छौँ। हामीले आज उठाएको विषय रहेको छ, केही बेर अगाडि हामीले प्रसारण गरेको रिपोर्ट रहेको थियो, जुन दोलखामा रहेका तामाकोसी गाउँपालिकामा बसोबास गर्ने माझी बस्तीका ती व्यक्तिहरू, ती अशिक्षित व्यक्तिहरूको अशिक्षाको फाइदा उठाएर केही टाठाबाठा व्यक्तिहरूले उहाँहरूको किर्ते कागजात, फर्जी कागजात बनाएर र उहाँहरूको औँठाचाप प्रयोग गरेर राजस्व छले गरेको समेतको आरोप लगाउन विवश बनाएका थिए। यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग दोलखाका प्रमुख जिल्लाधिकारी रमेश प्रसाद शिवाकोटी प्रत्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ। हामी उहाँसँग यस विषयमा थप कुराकानी गर्नेछौँ। सिडो साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हस्,
अब सिडिओ साहब, हामीले कुराकानी गरिरहेका छौँ यो दोलखाको माझी बस्ती जुन तामाकोसी 1 मा बस्ने विभिन्न माझी बस्तीका व्यक्तिहरू, खासमा लक्ष्मण माझी जसको औठाछाप र किर्ते कागजात प्रयोग गरेर कम्पनी खडा गरिएको र त्यो कम्पनीले करिब 5 करोड भन्दा बढी राजस्व ठगी गरेको, छली गरेको यो विषयमा हामीले कुराकानी गरिरहेका छौँ। तपाईलाई सम्भवतः यो विषयमा जानकारी छ होला। यो कागज पत्र बनाएर झुक्काएर कम्पनी खडा गरिएको छ, यो विषयमा यहाँलाई जानकारी छ? विषयमा जानकारी छ र म र यहाँको प्रहरी प्रमुख हामीले सँगै 2 जना गएर ती पीडितहरूलाई भेटेका छौँ। तिनको घरहरू हेऱ्यौँ र घटनाको बारेमा जानकारी लियौँ। त्यसपछि हामी फर्केर आउने बित्तिकै तत्कालै मैले त्यसको भोलिपल्ट उहाँहरूलाई मैले मेरो कार्यालयमा बोलाएँ। उहाँ लगायत 10 जना छन्, अरू साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको अहिले चाहिँ त्यो पुँजी आइसकेको छैन, तर त्यहाँ पनि ठगिएको आशंका गरिएको छ। उहाँहरूसँग निवेदन लिएर त्यसको आधारमा मैले आफ्नो प्रतिवेदन गृह मन्त्रालयमा, राजस्व अनुसन्धानमा विभागमा पठाइसकेको छु र प्रहरीले पनि त्यही ढङ्गले आफ्नो खोजी कार्य अगाडि बढाइरहेको अवस्था छ। अब ती व्यक्तिहरू कानुनी दायरामा आइसकेका हुन् कि अहिलेसम्म खोजी कार्य नै जारी रहेको छ? किनभने 1 जनाको मात्रै अहिले अदालतमा चाहिँ मुद्दा परेर उसमा चाहिँ म्याच ट्रान्सफर भएको सूचना प्राप्त भएको छ र हामीलाई आशंका के छ भने अरूलाई विभिन्न ठाउँमा मलङ्गमा, काठमाडौँको बगरमलमा लगायत अन्य ठाउँमा लगेर पनि त्यसरी नै कागजपत्रहरूको चाहिँ प्रयोग गरेर कम्पनीहरू, इन्टरप्राइजेसहरू खडा गरेर त्यहाँबाट राजस्व छली भएको र भोलिको दिनमा अरू बाँकी रहेका 9 जनालाई पनि त्यस्तै किसिमको चाहिँ म्याप टास्कको सूचना आउने देखिन्छ। अब यो न्यायको सिद्धान्तमा हजारौं दोषी उम्कियोस् तर एउटा निर्दोष नफसोस् पनि भन्ने गरिन्छ। अब लक्ष्मण जस्ता तपाईले नै जानकारी गराउनु भयो, करिब लक्ष्मण बाहेक 10 जना भनेर, ती व्यक्तिहरूले कसरी न्याय पाउँछन्? न्याय भनेको चाहिँ यस्तै किसिमका केसहरू प्रहरीले हेरेको छ र त्यसमा चाहिँ सम्बन्धित जो चाहिँ यसरी बिचमा बिचौलिया खडा गरेर त्यस्ता मान्छेहरूको चाहिँ कागजपत्र लिने अनि उनीहरूलाई सही गराउने र अहिले तिनीहरूको अवस्था हेर्दा म्याक्सिमम 35,000 को हाराहारी र 10-11 हजारसम्म मात्रै दिएर करोडौँको राजस्व ठगी भएको अवस्था छ। यसको लागि चाहिँ अब हामीले मुख्य यस्ता योजनाकारहरू, त्यो गर्ने मान्छेहरू को हुन् खोजेर तिनीहरूलाई चाहिँ ल्याएर अनि उनीहरूलाई चाहिँ न्याय दिने गर्ने विषय हो। हवस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद सिडिओ साहब। दर्शक महानुभाव, यति बेला दोलखाका हामीसँग प्रमुख जिल्लाधिकारी जोडिनु भएको थियो। हामीले विभिन्न निकायसँग यस विषयमा कुराकानी गरेका छौँ। हामीसँग यति बेला अधिवक्ता अरुण कुमार गेवाली टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अरुण सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, धन्यवाद। सर, यति बेला यो हट न्युजको रूपमा पनि लिएको छ जुन दोलखाको तामाकोसी 1 मा बस्ने करिब 11 जना माझी परिवारलाई चाहिँ खासमा लक्ष्मण माझीको नाममा एउटा कम्पनी खडा गरियो, राहत बाँड्ने नाउँमा गइयो। त्यहाँ केही व्यक्तिहरू राहत बाँड्ने नाउँमा पुगे र ती व्यक्तिहरूले ती माझी बस्तीका व्यक्तिहरूको जुन नागरिकता त्यस पछाडि औठाछाप प्रयोग गरेर कम्पनी दर्ता गरे र त्यो कम्पनीले करिब 5 करोड भन्दा बढी कर छली गरेको अहिले अभियोग लागेको छ। यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। अब यसरी फर्जी कागज गराउने अथवा निर्दोष व्यक्तिहरूको कुनै पनि संलग्नता छैन, तर उहाँहरू पाटन जिल्ला अदालतले समेत उहाँहरूलाई 15 दिनमा हाजिर हुनको लागि लक्ष्मण माझी लगायत अन्यलाई भनेको छ। यो अवस्थामा कानुनी सल्लाह के दिनुहुन्छ सर? सबभन्दा पहिला यो कानुनको सिस्टमको दोष हो। मूल्य अवधि करमा दर्ता हुनलाई कुनै पनि व्यक्ति कर अधिकृत समक्ष निवेदन दिनुपर्छ। निवेदन दिएको व्यक्तिको उप कर अधिकृत सन्तुष्ट हुनु पर्यो। त्यो व्यक्तिको फर्म ल फर्म त्यो व्यक्तिको आफ्नो
अफिस हेर्नु पर्यो, कारोबार हेरेर अनि मात्र त्यसलाई मूल्य अवधि कर दिन्छ। हजुर। नेपालमा कर दिवस मनाउने नाममा जथाभावी मूल्य अवधि कर दिने गरिन्छ। त्यसको यो दुष्परिणाम हो कि कुनै पनि व्यक्तिको नाममा फर्म खोल्ने र कुनै पनि व्यक्तिको नाममा कर दर्ता नम्बर दिने र त्यसको अनुगमन नगर्नु हो। अब लक्ष्मण माझी पनि त्यसैको एउटा दुष्परिणाममा आए। यस्तो राजस्व अनुसन्धान विभागले छानबिन गर्दाखेरि निकै मुद्दाहरू आएको देखिन्छ। अब यो सन्दर्भमा यी व्यक्ति राजस्व अनुसन्धान विभागमा यसले तत्काल जानकारी पाएर गएको भए राजस्व अनुसन्धानले अहिले योजनाकारलाई पक्राउ गरेर यी व्यक्तिहरू जो निर्दोष छन् सरकारी गवाह गरेर उनीहरूले चाहिँ छोडेको छ। तर यिनका हकमा चाहिँ निकै ढिला भयो। यिनको हकमा ढिला हुनुको कारण के भने राजस्व अनुसन्धान विभागमा यदि यी व्यक्ति पहिला सम्पर्क गरेको भए छुट्थे, त्यहीबाट न्याय पाउँथे। अब यो ढिला भइसक्यो हुनाले राजस्व अनुसन्धानले पुनः यस बारेमा छानबिन गर्न सक्छ। हजुरले इस्यु उठाउनुभयो, मलाई आशा छ पुनः छानबिन भएपछि पूरक अभियोग पत्र कानुनी व्यवस्था छ। त्यो पूरक अभियोग पत्रको हक आधारमा यी व्यक्तिहरूको चाहिँ दोष मुक्ति हुन सक्ने सम्भावना देखिन्छ। अब यसको पुनः छानबिन गर्ने प्रक्रिया के रहन्छ? किनभने ती व्यक्तिहरू ती लक्ष्मण माझी लगायत अन्य 10 जनाले कहिले कम्पनी रजिस्ट्रारको कार्यालय देख्नु नै भएको छैन, जसको कम्पनीले 81.5 करोड भन्दा बढी कर छली गरेको यति बेला उहाँहरूलाई अभियोग लागेको छ। जब ती व्यक्तिहरूले 1000 रुपैयाँसम्म पनि देख्न सक्ने अवस्था छैन, अब कानुनी प्रक्रिया चाहिँ के रहन्छ? हजुरलाई मैले फेरि बुझाउन सकिनँ। कुरा के भने कम्पनी दर्ता गर्नु ठुलो कुरो होइन। हजुर। कम्पनी दर्ता हुन्छ, तर कर दर्ता नम्बर दिने काम कर अधिकृतको हो। कर अधिकृतले यी माझीको अनुहारै नहेरेर कसरी कर दिए? सबभन्दा पहिला त यो फर्मलाई कर नम्बर दिने, भ्याट नम्बर दिने कर अधिकृतको खोजबिन गर्नुपर्छ। जुन व्यक्ति उपस्थित नै भएको छैन त्यसलाई कसरी उसले भ्याट नम्बर दियो? पहिलो सबभन्दा पहिला छानबिन गर्नुपर्ने कुरो। दोस्रो, अब यो चाहिँ निर्दोष व्यक्तिहरू यसमा फँसिया छ भने राजस्व विभाग अनुसन्धानले राजस्व अनुसन्धान विभागले यसमा पुनः छानबिन गर्न सक्छ। त कानुनमा पूरक अभियोग भन्छ। हजुर, पूरक अभियोग भने पहिलाको अभियोग पत्रमा यदि कुनै प्रकारको त्रुटि छ भने त्यसलाई सच्याएर अर्को अभियोग पत्र दर्ता गर्न सकिन्छ र त्यो पूरक अभियोगको आधारमा यी व्यक्तिहरू चाहिँ मुक्त हुन सक्ने सम्भावना छ। यस्तो किसिमको घटनाहरू यो भन्दा अगाडिको नजिरमा छ कि छैन? यस्तो किसिमका घटना निकै छन्। राजस्व अनुसन्धान विभागले अहिले यही सब यसलाई यो जुन बिल योले दर्ता नभएको चाहिँ व्यक्तिलाई यो कर छलीमा राख्यो 5 करोड रुपियाँ, यसलाई के भन्छ हजुरको भने नक्कली भ्याट बिल उद्योग भन्छौँ हामी। व्यक्तिको नागरिकता प्रयोग गर्यो अनि भ्याट बिल नक्कली भ्याट बिल बनायो अनि भारतबाट स्मग्लिङ भएको सामानहरू नेपाल ल्याउने, स्मग्लिङ भएको सामानको चाहिँ बिल हुँदैन अनि यस्तै रामबहादुर श्यामबहादुरको नाममा दर्ता भएको भ्याट बिलहरू खरिद गर्यो अनि त्यसको जसको सामान नै खरिद गरे मैले सामान नै नमगाएको व्यक्तिको नामबाट चाहिँ हजुरको सामान खरिदको देखाएर अनि चाहिँ कर छल्ने, आयकर छल्ने लगायतका काम हुन्छ। यसमा सबभन्दा पहिला करका आन्तरिक राजस्व विभाग टाइट हुनु पर्यो। जथाभावी कर नम्बर भर्न भएन, कर दर्ता बढेको देखाउने हिसाबमा चाहिँ त्यो गल्ती भएको छ। दोस्रोको राजस्व अनुसन्धान विभागको महानिर्देशक चाहिँ इमान्दार हुनुहुन्छ दीर्घराज मैनालीजी। उहाँसम्म चाहिँ खबर निश्चय पनि पुग्या होला। उहाँले यसको छानबिन गर्नुहुन्छ र पूरक अभियोग पत्र भने पहिला एकपल्ट गल्ती गरेकोलाई करेक्सन गर्न सक्ने व्यवस्था छ कानुनमा। त्यसले गर्दा यो अभियोग पत्र करेक्सन हुन सक्छ। हजुरको हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद। यति बेला हामीसँग अरुण कुमार गेवाली अधिवक्ता जोडिनु भएको थियो। हामीले यो विषयमा अत्यन्त गम्भीर विषय रहेको छ। यो विषय जो व्यक्तिहरूले कहिले बैंक र राजस्व त्यस पछाडि उहाँहरूले कर कार्यालयको भवनसम्म देख्नु भएको थिएन, ती व्यक्तिहरूको नाममा कर छलीको यति बेला आरोप लागेको छ र पाटन अदालतले उहाँहरूलाई यो विषयमा उपस्थित हुनको लागि 15 दिनको समय पनि निर्धारण गरेको छ। लक्ष्मण माझी लगायत अन्य 10 जनालाई हामीले यसै विषयमा रहेर राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीसँग केही बेर अगाडि कुराकानी गरेका थियौँ। अबको क्रममा यो रेकर्डेड गरिएको कुराकानी। यस्तो छ, यो चाहिँ अब राजस्व विभागको कक्षमा छानबिन अनुसन्धान भइसकेपछि सरकारी वकिलको निर्णयको आधारमा उच्च अदालतमा मुद्दा पनि दायर हुन्छ
र अदालतमा त्यसको त्रिपक्ष निर्णय गर्ने काम चाहिँ अदालतबाट हुन्छ। अब यसको लागि चाहिँ नागरिकताको फोटोकपी त्यस पछाडि व्यक्तिको सही छाप मात्र विकल्प हुन्, त्यतिको आधारमै राजस्व छली गरिएको भनेर प्रमाण पुग्छ? होइन, यस्तो हुन्छ। तपाईँको के हो भने राजस्व छली गर्नको लागि विभिन्न किसिमका चाहिँ मान्छेहरूले विभिन्न खालको उपायहरू अप्नाएका हुन्छन् होइन। हजुर। अब कसैले आफ्नो नाममा फर्म दर्ता गरेर ब्याङ्कमा गएर ब्याङ्क खाता खोलेर कसैलाई कारोबार गर्न दियो भने त्यो कुरा के हो भन्ने कुरा चाहिँ पनि महत्त्वपूर्ण रहन्छ होइन। तपाईँले सोध्नु खोज्नुभएको विषय चाहे दुलखाको चाहिँ लक्ष्मण बाबुको विषय मैले बुझेको छु होइन। हामीले यता झुटा नक्कली बिल बुझक तयार गर्ने विभिन्न गिरोहहरूलाई 2 वर्षपछि अनुसन्धान गरिरहेका छौँ। त्यस्ता करिब 200 फर्महरू हामीले पहिचान गरेर त्यस्ता बिचौलिया दलालहरूलाई चाहिँ अहिले चाहिँ अदालतको आदेशले थुप्रै मान्छे जेलमै छन् र खास गरी आर्थिक अवस्था कमजोर भएका मजदुरहरू, निम्न आर्थिक अवस्था भएका व्यक्तिहरूलाई तिनीहरूले प्रयोग गर्ने र तिनीहरूको नाममा चाहिँ फर्म दर्ता गराउने, तिनीहरूलाई सामान्य आर्थिक प्रबन्धन दिने कामहरू गरेर त्यो काम चाहिँ भएको देखिएको छ। र हामीले करिब भने 12-12 भन्दा बढी विगत कायम गरेर मुद्दाहरू दायर गरिसकेका छौँ। त्यो बिचौलियाहरूलाई मेन गरेको हो। जस्तै के भने गएर भ्याटको दर्ता गराउने, नागरिकताको प्रयोग गर्ने, त्यस पछाडि ब्याङ्कमा गएर ब्याङ्क खाता खोलाउने, ब्याङ्कमा अनि चेक सही गर्ने अधिकार चाहिँ त्यो बिचौलियाले लिने र 2,000 रुपियाँ दिएर 55,000 रुपियाँ दिएर त्यो चाहिँ सामान्य अवस्थाको मान्छेलाई घर छुट्टा गर्ने जुन काम भएको छ त्यसमा हामीले गम्भीर ढङ्गले अनुसन्धान गरेर लक्ष्मण माझीको केसमा पनि अरू 2 जना मेन गर्ने मान्छेलाई समेत हामीले चाहिँ उनीहरूको सम्पत्ति समेत रोका गरेर मुद्दा दायर गरेका छौँ। र उहाँहरूले जुन नागरिकताको चाहिँ महत्त्व बुझ्नु भएन होइन, गएर जहाँ भन्यो जसले जे भन्यो त्यही ठाउँमा चाहिँ सही वाक्य लाउनु भयो, उहाँहरूले गम्भीर गल्ती गर्नुभयो। तर उहाँले त्यत्रो ठुलो अपराध गरे होइन, उहाँले अदालतमा गएर यथार्थ कुरो बगिदिनुपर्छ, भनिदिनुपर्छ। एउटा सरकारी साक्षीको रूपमा उहाँहरूलाई प्रस्तुत हुने मौका चाहिँ हुन्छ र त्यो जुन बिगो रकम छ त्यो चाहिँ सम्बन्धितहरू जसले त्यो काम गरेका छन् तिनीहरूबाट असुलितर हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता छ र उहाँहरूले चाहिँ सरकारलाई सहयोग गर्नुपर्छ। तर म के आग्रह गर्न चाहन्छु भने विभिन्न व्यक्तिहरूलाई यसरी अर्काको परिणयमा लागेर आफ्नो नागरिकताको चाहिँ दुरुपयोग हुन दिनु भएन। जहाँ पाए त्यही गएर सही छ व्याख्या लाउने सही गर्ने यस्तो कामहरू गर्नु भएन। भोलि यसरी नै यस्ता चाहिँ दलाल बिचौलियाहरूले फसाउन सक्छन्, त्यतातिर सचेत हुन चाहिँ जरुरी छ। जस्तो अब लक्ष्मण माझीलाई जसले यसरी उहाँको कृत्य हस्ताक्षर गरेर उहाँको नाममा फर्म खोलेर 1000 रुपियाँसम्म पैसा देख्नको लागि 1 वर्ष कुर्नुपर्ने ती व्यक्तिलाई 5 करोड भन्दा बढी कर छली गरेको यो जुन आरोप लागिरहेको छ त्यो व्यक्तिलाई मात्रै होइन, लक्ष्मण माझी चाहिँ त्यो फर्मको रूपाटे भएको नाताले त्यसमा चाहिँ गरिएको छ र अरू त्यसरी गर्ने मान्छे पनि हामीले पहिचान गरेर पत्ता लगाएर तिनीहरूको चाहिँ सम्पत्ति समेत रोका गरेर मेन अभियुक्त उनीहरूलाई बनाएर लगाएका छौँ। अरू 2 जना मान्छे मेन मान्छेलाई पनि हामीले चाहिँ छोडाएको छैन। अहिले ती व्यक्ति जसले यसरी फर्जी कागज बनाउनु भयो नि, उहाँहरूलाई विश्वासघात गर्नुभयो, विभिन्न राहत बाँड्ने बहानामा गएर ती अशिक्षित व्यक्तिहरूलाई कागजात बटुलेर योसम्मको जुन हरकत गर्नुभएको छ ती व्यक्तिहरूको यति गम्भीर खालको अपराध त्यतिहरूले गरेका छन् होइन। तपाईँको घरायसी कामदारको नाममा फर्म दर्ता गराएर प्रलोभन दिएर होइन। अब दूरदराजका चाहिँ दुर्गम मुलुखा अनपढ मान्छेहरूको चाहिँ नागरिकता उनीहरूको चाहिँ उनीहरू चाहिँ प्रयोग गरेर प्रलोभन पारेर गरेका छन्। यो विषयमा हामीले एकदमै स्पष्टसँग चाहिँ अध्ययन अनुसन्धान गरेर लगाएका छौँ र उनीहरूले चाहिँ गएर एउटा सरकारी साक्षीको रूपमा अदालतमा ती कुराहरू चाहिँ कसले गरेको के गरेको भनेर चाहिँ बताइदिनु पर्ने हुन्छ। त्यति मात्रै हो र उनीहरूले त्यो पैसा तिर्नुपर्ने अवस्था चाहिँ त्यो लाग्दैन। यसो सरकारी वकिल कार्यालयले पनि स्पष्ट राय निर्णय चाहिँ दिएको हुन्छ होइन। यहाँहरू जति त्यसमा चाहिँ संवेदनशील हुनुहुन्छ त्योभन्दा धेरै संवेदनशील हामी छौँ र विगत 2 वर्षदेखि भित्ता नक्कली बिल बुझकको चाहिँ समूल रूपमा चाहिँ रोक्नको लागि हामीले चाहिँ व्यापक रूपमा अनुसन्धान गरेका छौँ र यसरी यस्ता व्यक्तिका नामहरूमा खडा गरिएका फर्मबाट बिल बुझक खरिद गरेर अरबौँ राजस्व छली गर्ने माथि पनि हामीले अनुसन्धान कारबाही गरेर मुद्दा दायर गरिरहेका। यो विषयलाई हामी पुनः फलोअप गर्नेछौँ। अब लागौँ अर्को महत्त्वपूर्ण विषयवस्तुतर्फ। सम्पत्ति कहाँबाट आउँछ र समाजमा देखिएका केही घटना परिघटनाले यो प्रश्न उठाउन नेपाली समाजलाई बाध्य बनाएको छ। जति भने त्यति नै खन्याएर घर घडेरी जोड्नदेखि आलिसानको महलमा विराजमान बन्ने मात्र नभई
चाहे जस्तो गाडीमा गुड्ने नेपालीहरूको जीवनशैलीको पछाडि रहस्यका धेरै कथाहरू लुकेका छन्। नेपाली समाज तीव्र प्रतिस्पर्धी बन्दै गर्दा समाजमा कालो धनको उपस्थिति पनि कहाली लाग्दो बन्दैछ। समाजमा देखिएको यो नकारात्मक पाटोको पछि सरकारवाला सरकारी निकाय लागि परेका छन्। तर अझै पनि यो कालो पाटोको अध्याय टुङ्गिने सङ्केत त के छनक समेत देखिएको छैन। टिभी जर्नलिस्ट नवराज चालिसले तयार पारेको यो रिपोर्ट हेरौँ। समाजमा गैरकानुनी रूपमा अवैध धन्दा सञ्चालन गरी अकुत सम्पत्ति आर्जन गर्ने विभिन्न क्षेत्रका व्यक्ति तथा समूहलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले कारबाहीको दायरामा ल्याएको छ। सामान्यतया कुनै पनि सम्पत्तिको स्रोत नखुलेको र आर्थिक अनुशासन भन्दा बाहिर रहेर आर्जन तथा गैरकानुनी तरिकाबाट रातारात अकुत सम्पत्ति जोड्ने व्यक्ति तथा समूह सम्पत्ति शुद्धिकरणको कारबाहीको दायरामा आउन सक्छ। सम्पत्ति शुद्धिकरण विभागले गत वर्ष 3 अर्ब 62 करोडको बिगो दाबी गर्दै विभिन्न अवैध तरिकाबाट सम्पत्ति आर्जन गर्ने विभिन्न व्यक्ति तथा संस्थाहरू विरुद्ध 10 वटा मुद्दा दायर गरेको थियो। चालु आर्थिक वर्षको पुस मसान्तमा विभागले अवैध तरिकाले सम्पत्ति आर्जन गरेका विरुद्ध 10 वटा मुद्दा दायर गरेको छ। विभागले हालसम्म विभिन्न गलत तरिकाबाट सम्पत्ति आर्जन गर्नेहरू विरुद्ध 6 अर्बको बिगो दाबी गर्दै 68 वटा मुद्दा दायर गरिसकेको छ। सम्पत्ति शुद्धिकरणको कारबाहीको दायरामा रहेकाहरू कर तथा राजस्व छली गरी अकुत सम्पत्ति कमाउने केही व्यापारिक घरानिया तथा उद्यमी व्यवसायी, आयात निर्यात तथा ट्रेडिङमा संलग्न व्यवसायी तथा व्यापारिक समूह, वैदेशिक रोजगार व्यवसायमा संलग्न व्यवसायी तथा म्यान पावर सञ्चालक, घर जग्गा व्यवसायी तथा सार्वजनिक जग्गा हडप्ने भूमाफिया तथा कारोबारमा संलग्न व्यक्ति, बैंक तथा वित्तीय कसुर तथा ठगीमा संलग्न व्यक्ति, भ्याट आयकर तथा अन्य शुल्कमा ठगी गर्ने व्यवसायी, सुन चाँदीको तस्करीमा संलग्न व्यक्ति वा समूह, विदेशबाट गलत तरिकाले सम्पत्ति आर्जन गर्ने व्यक्ति, सरकारी कागजपत्र किर्ती गरी सम्पत्ति आर्जन गर्ने व्यक्ति, वन्य जन्तुको तस्करी तथा ओसार पोसारमा संलग्न व्यक्ति, जुवा खेलाउने तथा चन्दा असुली गर्ने व्यक्ति तथा समूह, आतंकवादी क्रियाकलापमा संलग्न व्यक्ति तथा समूह छन्। कालो धन तथा सम्पत्तिको स्रोत खुलाउन नसक्ने केही लगानीकर्ता तथा केही कर्मचारी तथा स्रोत देखाउन नसक्नेहरू पनि कारबाहीको दायरामा आएका छन्। अवैध तरिकाबाट सम्पत्ति आर्जन गर्ने व्यक्ति तथा समूह विभिन्न राजनीतिक पार्टीको पृष्ठभूमि भएका व्यक्ति तथा समूहले राजनीतिक दबाव दिने र तस्करीमा रहेकालाई छुटाउने सम्मको काम गरेको पाइन्छ। दर्शक महानुभाव, यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। सिङ्गो मुलुकलाई बदनाम बनाउँदै लगेको र समाजलाई अपराधको दलदलमा फसाउँदै लगेको यसको करतुत किन मौलाउँदैछ नेपालमा, यसको चरित्र मौलाउनुका कारणहरू किन केलाउन सकिएको छैन लगायतका विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग सुखदेव भट्टराई, पूर्व लेखा परीक्षक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। सुखदेव सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब यो समाजमा सम्पत्तिको स्रोत खुलेको हुँदैन, यो विषयमा तपाईहरूलाई जानकारी नै छ होला, यो किन कानुनी दायरामा आउँदैन सर? अब जुन अहिले कुरो उठ्यो सम्पत्ति शुद्धिकरणको, यो अन्तर्राष्ट्रिय एउटा मूल्याङ्कनमा चाहिँ नेपाल कमजोरी देखिएको अनि यो कालो सूचीमा पर्ने देखिएको हुनाले चाहिँ नि सम्पत्ति शुद्धिकरण ऐन 2064 चाहिँ नेपाल सरकारले जारी गरेको हो। यसलाई मनी लन्ड्रिङ पनि भनिन्छ। अब भनौँ न, सम्पत्ति शुद्धिकरण विभागलाई ऐन कार्यान्वयन गर्न चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग गठन भएको थियो विगतमा। अब लामो समय भनौँ करिब 9 वर्षमा 68 वटा मुद्दा, जुन अहिले कुरो उठ्यो 9 वर्षको अवधि छ, करिब 68 वटा मुद्दा दायर भएको देखिन्छ होइन। अब यसमा पनि विशेष गरी के छ भने प्रहरीबाट पक्राउ परेर आएका केसहरू बढी देखिन्छ। आफ्नै सक्रियताले चाहिँ नि राजस्व अनुसन्धान विभागले त्यो मुद्दा अगाडि बढाएका विगतका ऊहरूबाट चाहिँ त्यति साह्रो देखिँदैन। त्यसले गर्दा अब विभिन्न किसिमका आपराधिक घटनाहरू बढ्दै जाने अनि भनौँ न यसलाई चाहिँ निराकरण गर्न, एउटा नियन्त्रण गर्न र एउटा निश्चित समयमा कारबाहीको दायरामा ल्याउन चाहिँ नि मुलुकलाई एउटा हम्मे परेको स्थिति चाहिँ नि यतिखेर जगजाहेरै रहेको छ। सुखदेव सर, अब कस्ता कस्ता व्यक्तिहरू चाहिँ सम्पत्ति शुद्धिकरणको दायराभित्र आउँछन्? अब सम्पत्ति शुद्धिकरणको दायरामा चाहिँ विशेष गरी भनौँ न उच्च राजनीतिक पदाधिकारी, कर्मचारी अनि व्यवसायीहरू अनि अब केही समय अगाडि त मेडिकल कलेजका सञ्चालकहरूलाई पनि यसको दायरामा कारबाहीको दायरामा ल्याउनु पर्यो भन्ने
एउटा आवाज पनि उठेको थियो सार्वजनिक रूपमा। यो छ अब के छ भने दायरामा ल्याउन खोज्यो त्यतिखेर चाहिँ नि अलिकति अवरोधहरू आउँछ। जस्तै अघिल्लो साल के भयो भनेदेखि चाहिँ नि व्यवसायीहरूले चाहिँ नि अब उद्योग व्यवसायीहरूले यो एउटा भनौँ न यो कारबाही अगाडि सम्पत्ति शुद्धिकरण विभागले अगाडि बढाएको देखेर चाहिँ नि त्यतिखेर तत्कालीनमा स्वयं कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीजीलाई नै भेटेर चाहिँ नि यो कारबाही चाहिँ नि अलिकति हुनु पर्यो, हामी व्यवसाय गर्न भनौँ न एउटा राज्यमा व्यवसाय गर्न हामीलाई अप्ठ्यारो पर्यो भनेर चाहिँ नि एउटा भेटघाट गरेर यो कारबाही नै निश्चय गर्ने किसिमले पनि एउटा भयो। भनेपछि यस्तो किसिमको मुलुकमा अलिकति भएका कानुनहरूलाई कार्यान्वयनमा आउन ल्याउन दिने अवस्थै रहेको छैन। यो नै एउटा अवरोध हो क्या। अब गर्छु भन्दा माथि गएर भेटेर चाहिँ नि भेटघाट गरेर दुई पक्ष उसमा सम्बन्धको आधारमा चाहिँ त्यसलाई निश्चित पार्ने अघिल्लो साल यो चाहिँ सार्वजनिक भएको छ। यो कुरो जगजाहेरै छ। सुखदेशवर, जस्तो अब यो ट्रान्सपरेन्सी इन्टरनेसनलले निकालेको रिपोर्ट अनुसार पनि नेपालमा उच्च पदस्थ व्यक्तिहरू चाहिँ खासमा अकुत सम्पत्ति कमाएको, राजनीतिक तहमा धेरै बढी भ्रष्टाचार बढेको लगायतका विषयहरू आएका छन्। अब राजनीतिक तह जस्तो कार्यकारी तहहरूमा, उच्च प्रशासनिक तहहरूमा यो भ्रष्टाचार नियन्त्रणको लागि, सम्पत्ति शुद्धिकरणको लागि विभागले कारबाही गर्न किन नसकिरहेको? अब यसमा भनौँ न ट्रान्सपरेन्सीको होस् यता सम्पत्ति शुद्धिकरणको होस्, यो कारबाहीको लागि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ। अब कारबाही गर्ने निकाय त संविधान र कानुन अनुसार नभएको होइन। मुलुकमा यस्ता निकायहरू त यी मात्रै होइन 18वटा छ भन्छु म त, विभिन्न किसिमका। अब न्यायालयदेखि लिएर यता सेनादेखि लिएर त्यो धेरै छन्, यी 18वटा निकाय छन्। तर अब जे जस्तो किसिमको कारबाही हुनु पर्थ्यो अब सरकारले आफै नीतिगत निर्णय भनेर मन्त्री परिषदबाट निर्णय गरिदिने अनि उन्मुक्तिको ठाउँ राखिदिने। जस्तै विगतमा भनौँ न अब वाइट बडीकै सन्दर्भमा छानबिन भएकोमा कारबाही हुन सकेन। सेक्युरिटी प्रेस मिसिङकै भिडियो जुन सार्वजनिक भएको कुरा कारबाही हुन सकेको अवस्था छैन। मेलम्ची ठेक्काको कुरा छ, ओम्नी प्रकरणका कुरा छ, एसी प्रकरणका कुरा छ, रेलवे ठेक्काका कुराहरू छ। त्यसले गर्दा यी कुराहरू आफ्नो ठाउँमा छन्। यिनै कुराले गर्दा चाहिँ नि अब ट्रान्सपरेन्सी इन्टरनेसनल जुन कुरो उठाउनु भयो यहाँले, अब अघिल्लो साल चाहिँ नि 34 अङ्क पाएकोमा यो साल 33 अङ्क भयो र मुलुकको स्थिति चाहिँ नि 4 अङ्क तल गिरेर 117औं स्थानमा पुग्यो। जबकि भुटान, इन्डिया, मालदिभ्स र श्रीलङ्का हामीभन्दा माथि छन्, उनीहरू सुधारोन्मुख छन् होइन। अब हामीभन्दा तल त पाकिस्तान र यता बङ्गलादेश पनि छन्। तर पनि अब यसरी अघिल्लो साल एउटा माथिल्लो उसमा आइसकेको सुधारको स्थिति लेखेको अहिलेको साल फेरि तल गयो भनेपछि त्यसले गर्दाखेरि एउटा राज्यका निकायहरू यसमा विशेष गरी मैले भन्नुपर्दा त कार्यकारीले चाहिँ नीतिगत निर्णय गरिदिने। अनि जस्तै सर्वोच्च आयोगमा चाहिँ नि सुधारको लागि भनेर चाहिँ बारले कुरो उठाउने, प्रधान न्यायाधीश सम्माननीय प्रधान न्यायाधीशले यहाँ सुधारका लागि चाहिँ उ गर्नुपर्छ भनेर एउटा समिति नै गठन गर्नुभयो भनेपछि यसमा आयोग पनि केही मात्रामा दोषी देखियो। अनि त्यसै गरी संसद होइन, सार्वजनिक संसदमा चाहिँ नि भनौँ न संसदका पदाधिकारी जीहरू पनि यसमा चाहिँ संवेदनशील भएको देखिएन। त्यसले गर्दा राज्यका 3वटा निकायहरू नै यसमा एक किसिमले यी काम कारबाहीमा ऊ भएपछि अनि मुलुकमा सुशासन भ्रष्टाचार नियन्त्रण भन्ने कुरो चाहिँ अलि टाढैको कुरो रहेको देखिन्छ। जस्तो सर तपाईँ स्वयंले नै बताउनुभयो 18वटा भन्दा धेरै संस्थाहरू रहेका छन्, भ्रष्टाचार नियन्त्रण गर्नको लागि धेरै निकायहरू छन्, तर पनि किन सुशासन कायम हुन सकेको छैन? अब यसमा त सरकारको इच्छा शक्तिकै कुरो आयो होइन। अब सत्ताधारी सरकारले यो त विगतदेखि हुँदै आएको जुन नीतिगत निर्णय भनेर उन्मुक्ति दिन खोज्ने एकातिर, अर्कोतिर अदालतको काम कारबाहीबाट चाहिँ नि एउटा भनौँ न जस्तै रासो प्रकरणकै कुरामा चाहिँ नि एउटै मुद्दामा 2 पटक चाहिँ नि दुई किसिमका निर्णय भइदिने होइन। अर्को संसदका पदाधिकारीहरूले चाहिँ नि अब अहिले उहाँहरू नीति नियम र अनुगमनमा बस्दिनु पर्नेले चाहिँ नि स्वयं आफै चाहिँ नि स्थानीय निकायको काम कारबाही गर्नको लागि स्थानीय निकाय नै हुँदै चाहिँ नि जुन पहिला 6 करोड थियो अहिले 4 करोड चाहिँ नि आफै चाहिँ बजेट दिएर गइदिने एउटा टड्कारो उदाहरण। योभन्दा फेरि धेरै अरू पनि हुन्छन्। यस्ता काम कारबाहीहरू राज्यका प्रमुख नियन्त्रणबाटै भइसकेपछि अनि तलका कर्मचारीलाई तलका पदाधिकारीलाई भनेर के गर्न सकिन्छ? त्यसै गरी अहिले यतिखेर हेर्नुहोस् न प्रदेश सरकार स्थानीय तहमा पनि भ्रष्टाचारका कुराहरू धेरै आइरहेको छ।
गाडीका कुराहरू, गाडी खरिदका कुराहरू, त्यहाँ अनियमितताका कुराहरू धेरै देखिरहेको छ। कार्यसम्पन्न हुनुपर्ने ठेक्काहरू नभएका अनियमितता र भ्रष्टाचार जन्यका कुराहरू, दिनौँ उजुरीका कुराहरू विभिन्न सञ्चार माध्यममा सार्वजनिक भइरहेको छ। यी कारणहरूले गर्दा चाहिँ भ्रष्टाचारहरू र आर्थिक अनियमितता बढ्न गएको। अनि त्यसपछि सम्पत्ति शुद्धिकरणले चाहिँ जति गर्नुपर्थ्यो अब 68वटा, आज 9 वर्षमा चाहिँ 68वटा मुद्दा दायर गरेर हुन्छ। त्यो पनि प्रहरीबाट आएको, उसको आफ्नै सक्रियतामा होइन। अनि अर्कोतिर टिआई इन्टरनेसनलले चाहिँ नि ट्रान्सपेरेन्सीले चाहिँ रिपोर्ट निकाल्छ। अब त्यसमा चाहिँ उसले के भनेको छ भने कार्यकारी प्रमुखबाटै यो चाहिँ मङ्सिरतिर निकालेको थियो। कार्यकारी प्रमुखबाटै चाहिँ ठीक छ सर, अन्तिममा जस्तो सुखदेव सर जस्तो भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भनेर सरकारले पनि भनिरहेको छ, तर भ्रष्टाचार विभिन्न डाटाहरूले हेर्दाखेरि चाहिँ मौलाइरहेको छ। अब राजनीतिक तह, प्रशासनिक तह, यहाँले भनेको जस्तो सबै कुरामा नै भ्रष्टाचार भइरहेको छ, बढेको तथ्याङ्कले पनि देखाएको छ। यो अवस्थामा सरकारले भनेको सुशासन चाहिँ कहाँ कायम भयो त? व्यवहारमा किन कमजोर भयो? अब सरकारले भनेको जुन सुशासन छ त्यो त भन्ने कुरोमा भयो, एउटा बताउने कुरोमा, तर यथार्थतामा जुन नियन्त्रण गर्नु पर्थ्यो, एउटा भनौँ न सरकारका संयन्त्रमा रहनेहरूले सदाचार पद्धति अवलम्बन गर्नु पर्थ्यो, त्यो अवलम्बन हुन सकेन होइन। भएका कानुनहरूले चाहिँ नि एउटा नियन्त्रण गर्नुपर्ने, जस्तै अब अख्तियारले नै कतिपय कारबाही लामो समयसम्म यो कारबाही गर्नुपर्छ भ्रष्टाचार जन्ने भनेको कुरालाई चाहिँ नि एउटा तामेलीमा लगाएर राखिदिने लास्ट समयमा। त्यसले गर्दा यी काम कारबाही यी एउटा सिम्बोलिक हुन्। यिनीहरूले गर्दाखेरि चाहिँ नि मुलुकमा जे जति हुनु पर्थ्यो भ्रष्टाचार नियन्त्रणको लागि त्यो चाहिँ नि हुन नसकेको अवस्था, र यसले गर्दा एउटा मुलुकको विकास प्रशासन, एउटा सुशासनलाई चाहिँ अवरोध गरेको छ। र यो राज्य जनताले चाहिँ नि चाहेको कुरा संविधान र यी भएका 18वटा जुन निकाय भने नि उनीहरूको सक्रियता देखाउन खोजे पनि कार्यकारीबाट चाहिँ अलिकति केही हस्तक्षेप भएको हो कि भन्ने पछिल्लो दिनमा त्यो चाहिँ आवाज हुन गएको छ। र अनि हजुर, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सुखदेव सर। हस्, धन्यवाद। हस्, यति बेला हामीले सम्पत्ति शुद्धिकरणको विषयमा कुराकानी गरिरहेका थियौँ विभिन्न सरकार निकायहरूसँग। सरकारले भने जस्तो नारा घन्काए जस्तो भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता व्यवहार तह देखिएको छैन र सम्पत्ति शुद्धिकरणको नीतिहरू पनि कार्यान्वयन हुन सकेको छैन। भ्रष्टाचार नियन्त्रणका विभिन्न निकायहरू रहेका छन्, तर ती निकायहरू कुनै न कुनै प्रलोभनमा परेको कारणले गर्दाखेरि पनि नेपालमा भ्रष्टाचार मौलाउँदो अवस्थामा रहेको छ। अब लागौँ अर्को विषयतर्फ। विदेशमा राम्रो काम पाए जति पनि खन्याएर विदेश खोज्ने नेपालीहरूको कमी छैन, तर काम र दामको बारेमा यथार्थ नबुझी हुमिने नेपालीहरूको बानीको कारण धेरैले घरबार मात्र गुमाएका छैनन्, साहुको चर्को ऋणमा चुर्लुममा डुबेका पनि छन्। पछिल्लो समय यस्तै भएको छ 5 युवाहरूमा पनि। उनीहरूलाई स्लोभानिया र माल्टा लगायतका मुलुकमा लाने भनेर 1 लाख रुपैयाँ लियो एडभान्स स्वरूप, तर उनीहरू उड्न नपाएपछि कार्यक्रम सीधा कुरा जनतासँग आइपुगेका थिए र सीधा कुराको टोलीले सम्बन्धित मेन पावर पुगेर बुझ्दै गर्दा पीडितहरूले रकम पाएका छन्। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरले तयार पारेको यो रिपोर्ट हेरौँ। काभ्रेका विवरण तामाङले 2004 सोलुसनमा 1 लाख रुपैयाँ बुझाए। मेन पावरले उनलाई रोजगारीका लागि स्लोभानिया पठाइदिने आश्वासन दिएको थियो, तर 1 वर्ष बितिसक्दा पनि उनी जान पाएनन्। पटक पटक म्यान पावरमा सम्पर्क गर्दा पनि कुनै ठोस निकास नपाएपछि उनी आफू जस्तै पैसा बुझाएर पनि जान नपाएका 5 जना सहित कार्यक्रम सीधा कुरा जनतासँगमा गुनासो लिएर आए। दियौँ, अब उनीहरूले कन्भिन्स गराए भनौँ न हामीलाई, अब 3 महिनामा काम हुन्छ नै, अब हामी मेन पावर चाहिँ अब भागेर जाँदैन, तपाईँहरूले पर्सनलाई पैसा दिएको होइन भन्ने कुरा गर्नुभयो। मेन पावर हामी भागेर जाँदैनौँ भन्ने कुरा गर्नुभयो। अब हामी कन्भिन्स पनि भयौँ, हामीले पैसा पनि दियौँ। अनि त्यसपछि 3 महिना भयो, 3 महिनामा काम भएन, अब 1.5 हप्ता 2 हप्ता भन्छ। त्यसपछि अनि फेरि अर्को कन्ट्रीमा हालेको छु, त्यहाँ भएन भने अनि त्यहाँ पनि भएन। फेरि अनि धेरै नै अनि पैसा चाहियो, हामी त्यस्तो धेरै कुर्यौँ कि सर। त्यसपछि उनीहरूको गुनासो लिएर यसबारेमा थप बुझ्न सिधा कुरा जनतासँगको टोली 20HR सोलुसनमा पुग्यो। मेन पावरले पैसा बुझेको मान्छेलाई जागिरबाट निकालिसकेको प्रतिक्रिया दियो। यस्तो छ सर, उहाँहरूको चाहिँ कस्तो छ भने नि
उहाँ चाहिँ देवी गुरुङ चाहिँ हाम्रो अफिसबाट निकालिसक्यो हो। उहाँहरूलाई देवी गुरुङले चाहिँ चेक पनि दिएको छ। उहाँ भाइहरूले अस्ति देवी गुरुङसँग भेट पनि भएको हो। त्यो हाम्रो उसको होइन सर। तर पैसा म्यान पावरमा बुझाएकाले दायित्व पनि म्यान पावरकै हुने भनेपछि आवश्यक समन्वयन गर्ने प्रतिबद्धता म्यान पावर सञ्चालकले जनाए। मैले अस्ति नै भनेको तिमीले 15 गते पैसा दिएन भने 16 गते त्यस पछाडि भेटेर अनि कुरा गर्नु भनेको छु। भनेको छैन कसरी भेट्ने कहाँ गएर भेट्ने भनेर भनेको छु मैले। विवरण तामाङ लगायत उनका सबै साथीले पैसा फिर्ता पाएपछि न्युज 24 को कार्यालयमा आएर कार्यक्रम सीधा कुरा जनतासँगको टिमलाई धन्यवाद दिएका छन्। हजुरहरूले गर्नुभएको सहयोगले चाहिँ हामीले पैसा पायौँ। जस लगभग 1.5 वर्ष जति चाहिँ हामीले कुरिराखेका थियौँ। भोलि हुन्छ पर्सि हुन्छ भन्दै पाएनौँ। अनि हजुरहरू गइसकेपछि चाहिँ उनीहरू अब मिडियाको डरले होला सायद पैसा हामीले पायौँ। 2 दिन सबैजनाले नै पायौँ। सबैलाई भन्न मिल्दैन, तर केही यस्ता व्यवसाय छन् जसले सिङ्गो म्यान पावर व्यवसायलाई बदनाम गरिरहेका छन्। राम्रो काम र उचित दामको नाममा लोभिनु बेरोजगार नेपालीको सोझोपन मात्र नभई कमजोरी पनि हो। त्यसैले पनि सत्य कुरा बताएर आफ्नै दाजुभाइ दिदीबहिनी ठग्ने कर्म बन्द गरे सेवा थप विश्वासिलो बन्ने देखिन्छ। दर्शक महानुभाव, यसरी विदेश जाने र राम्रो काम पाउने प्रलोभनमा विभिन्न सरकारले अनुमति नै श्रम स्वीकृति नै नदिएको देशहरूमा पनि मेन पावरले विभिन्न प्रलोभन देखाएर वैदेशिक रोजगारीको लागि लिएर जाने गरेको विभिन्न विषयहरू हामीले कार्यक्रममा उठाइरहेका थियौँ र यो विषयमा पनि हामीले सम्बन्धित मेन पावरसँग कुराकानी गरिसके पछाडि उहाँले यति बेला पैसा फिर्ता गरिदिनु भएको छ 5 जना युवाहरूको। यसरी धेरै नेपाली युवाहरू परदेश जाने र राम्रो धन कमाउने प्रलोभनमा फसिरहनु भएको छ, ठगिनु भएको छ। हामी बारम्बार भनिरहेका छौँ, तपाईहरू सचेत रहनुहोस् र कसैसँग आर्थिक कारोबार गर्दाखेरि तपाईहरूले त्यसको प्रमाण जुटाएर रहनुहोस्। आजको लागि कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। यदि तपाईहरू कुनै समस्यामा पर्नु भएको छ र तपाईहरू प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गर्न खोज्नुहुन्छ भने हाम्रो टोल फ्री नम्बरहरू 24 घण्टा तपाईहरूको लागि खुल्ला रहेको छ। हाम्रो नम्बरहरू रहेको छ 1660 011 2424, त्यसैगरी 98 015 72424 र 98 84 011 037। देश तथा विदेशमा रहनु भएको छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर र व्हाट्सएप मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै कुनै समस्या र गुनासो छन् भने हामीसँग प्रत्यक्ष सम्पर्क राख्न पनि सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।